राजा ज्ञानेन्द्रलाई स्थापित गराउने घोषणा गरे। अब त्यस पछाडि शङ्कराचार्यहरूमा शक्तिशाली र अहिले जगन्नाथपुरीका गोवर्धन मठका तपाईँको पीठाधीश्वर निश्चलानन्द सरस्वती महाराज भनिन्छ, जो उहाँ यहाँ नेपालमा आएर पहिलो एकपटक भलाकुसारी गर्नुभएको छ। त्यस पछाडि गएर चाहिँ राजा जनेमल के त भन्दा ज्ञानेन्द्रलाई लगेर गोवर्धन मठमा अन्त कोही जाँदा त्यो भित्र प्रवेश गर्न पाइँदैन। त्यहाँको राष्ट्रपतिले पनि पाउँदैन इन्डियाको, त्यहाँको प्रधानमन्त्रीले पनि पाउँदैन, तर मात्र एकजना राजा ज्ञानेन्द्रले मात्र पाउँछन्। नेपालको हिन्दूपति राजाले मात्रै गोवर्धन मठपुरीको ढोका खोलेर स्वस्ति वाचन गर्न पाउँछन्। निश्चलानन्द सरस्वतीजी 6 गतेका दिन भैरव आउँदै हुनुहुन्छ। उहाँले हिजो चाहिँ यहाँ आएर एक्सर्साइज गर्नुभयो। उहाँले यहाँ आएर अब चाहिँ मतलब के त भन्दा यो मुलुकलाई यो भ्याटिकन सिटी जस्तै, मक्का मदिना जस्तै यो हिमवत खण्डको यो चाहिँ प्राचीन हिमवत खण्ड, शिवजीको तपोभूमि, पशुपतिनाथ क्षेत्र, यसलाई चाहिँ भ्याटिकन सिटीको रूपमा स्थापना गर्नुपर्छ भनेर उहाँको अब जोर बुलन्द आवाज हुँदैछ र त्यहाँबाट पनि धार्मिक रूपले पनि त्यहाँबाट आवाज हुँदैछ। अब राजनीतिक दृष्टिकोणले भन्नुहुन्छ भनेदेखि के भयो त भन्नुहुन्छ भने हो हिजो क्वाड चाहिँ मतलब क्वाडको एक्टिभिटी गराएर अस्ट्रेलिया, जापान, अमेरिका र चाहिँ इन्डियाको क्वाडको चाहिँ सम्मिलित उसले नेपाललाई चाहिँ कथित बाइबलीय संविधान छिरायो। युरोपियन युनियनले मतलब त्यहाँ खेल खेल्यो। अब त्यस पछाडि बाइबलीय संविधान आयो। संविधान भनेको त जनतामा अन्तर्घुलित हुनुपर्छ। डेमोक्रेसीको अर्थ के हो त भन्दा जनतामा अन्तर्घुलित नभएको व्यवस्था, त्यसले काम दिँदैन। अन्तर्घुलित हुनै सकेन यो संविधान। जबकि यसपालिको दशैं हेर्नुहोस् त, प्रधानमन्त्री शेरबहादुर देउवाले राजसी ठाँटबाट चाहिँ मान्छेलाई चाहिँ खुट्टा ढोगाएर दशैंको टीका लगाइदिए। त्यस्तै चाहिँ मतलब हेर्नुहोस् दशैंको टीका अमेरिकन एम्बासेडरले चाहिँ आफ्नी दिदी जस्तो मानेर नेपालीबाट दशैंको टीका ग्रहण गरे। त्यस्तै हेर्नुहोस् तपाईँको चीनको हाङ याङछीले तपाईँको सबैलाई दशैंको टीका लगाइदिनु। अब भनेपछि राष्ट्रपति विद्या भण्डारीले 9 दिनको क्रमशः चाहिँ मतलब के त भन्दा पहिलो दिन, दोस्रो दिन गर्दै गर्दै 9 वर्षसम्मका केटाकेटी ल्याएर उनीहरूलाई टीका लगाएर यो के त भन्दा नेपालको राजशाही भनेको हाम्रो ऊ रहेछ। निश्चय शमशेर राणाको उसबाट इन्टरभ्यू दिँदाखेरि उनले के भनेको छ भन्दा पृथ्वीनारायण शाह, बहादुर शाह, राजा महेन्द्र हामीले चाहिँ मतलब के त भन्दा यिनीहरूलाई स्थान दिन सकेनौँ भन्ने कुरा राष्ट्रपति भण्डारीले भन्यो। यी सबै कुरालाई मध्यनजर गर्दा के देखियो त भन्नुहुन्छ भने नेपालमा राजसंस्था अनिवार्य एउटा मियोको रूपमा, मियो बिनाको दाइयो मुलुक भएको हुनाले धार्मिक दृष्टिकोणले पनि अब राज संस्थाको स्थापनाको कुरो आयो। राजनीतिक दृष्टिकोणले अब अर्को के आयो भन्नुहुन्छ भने क्वाड्समा समाहित भएको इन्डियासँग विश्वास मिलेर, जब इन्डिया भनेको त 79 वर्षको लागि लिजमा छोडेको ब्रिटेनको महारानीले जर्ज फिफ्थले लिजमा छोडेको 70 वर्ष त सकिएको। अब के त भन्दाखेरि उनले भुटानलाई जुन हिसाब किताबले आफ्नो एडमिनिस्ट्रेसनमा राखेको थियो इन्डियाले, र जति पनि के त भन्दा विदेशी नीति र रक्षा नीति चाहिँ मलाई आफ्नो कन्ट्रोलमा राखेर दोक्लामको चाहिँ काण्ड चाइनासँगको अस्ति उसले फौजमा पठाएको थियो। अब अहिले आएर दोक्लामको इस्युलाई लिएर भुटान र चाइना बिचको अलग्गै ट्रिटी भयो, जो इन्डियालाई थाहा नदिकन मेरो सोभरेनिटी भएको देशमा मैले कुन राष्ट्रसँग सम्पर्क गर्न पाउनु हो त्यो म पाउनुपर्छ भन्ने हिसाब किताबको भुटानले उ गरेर भुटानको नरेशले के भन्नु श्रीपाद महाराज राज सरकार भनेर यो नवरात्र यो चाहिँ मतलब दुर्गा पूजामा के त भन्दा दशैंको टीका जनतालाई लगाइदियो। ग्यालेम्फू आएर र उद्घोष गरो श्रीपाद महाराज राज सरकार भनेर नेपालको नरेशलाई भनेपछि के त भन्दाखेरि धार्मिक दृष्टिकोणले राजा एज इट इज निलम्बनमा परेको प्रश्न भयो र अन्तर्राष्ट्रिय दृष्टिकोणले चाहिँ मतलब जुन क्वाड्सको हिसाब किताबबाट स्थापित भएको इन्डिया अब अहिले आएर के त भन्दाखेरि इन्डिया लिजमा गएको 79 वर्षको लागि स्वतन्त्र छोडिदिएको ब्रिटेनले भएको हुँदा अकस भन्ने प्रोग्राम राखेर अस्ट्रेलिया, अमेरिका, युके भएर यिनीहरूले के गरे भन्दा अकसको प्रोग्रामलाई अगाडि लागे, किन त्यसलाई क्वाड्सलाई चाहिँ माइनस गरे। भनेपछि अब के आयो भन्नुहुन्छ भने भुटान र चाइनाको ट्रिटी अलग,
र अब भुटानले चाहिँ 4वटा देशमा मात्रै उसले आफ्नो राजदूत राख्थ्यो, अब 5वटा देशमा राख्न पाउने भयो। जबकि युएनको मेम्बर छैन भुटानले चाहिँ चाइनामा आफ्नो एम्बेसडर राख्ने र चाइनाले चाहिँ भुटानमा आफ्नो एम्बेसडर राख्ने भन्ने हिसाब किताब उनीहरूको ट्रिटी भयो। र दोक्लामको जुन भाग छ त्यहाँ चाइनाको चाहिँ प्रवेशलाई उसले इजाजत दियो। त्यो भएपछि चिकन नेक भनेर जुन इन्डियामा मानिन्छ त्यहाँदेखि उता 6वटा तपाईँको स्टेटहरू छन्। जबकि आसाम र चाहिँ अरुणाचल प्रदेश पहिलो इतिहासमा ब्रिटेन आउनुभन्दा पहिले, इस्ट इन्डिया कम्पनी आउनुभन्दा पहिले म्यानमारको थियो अर्थात् बर्माको थियो। अङ्ग्रेजले चाहिँ नेपाली गोर्खाली सेनाहरू लगेर त्यो आसाम र चाहिँ बर्मासम्म, आसाम, अरुणाचल, नागाल्यान्ड यो भागलाई चाहिँ के त भन्दा आजाद गरायो, अर्थात् उसबाट छुटाएर इन्डियालाई छोडेर गएको। छोडेर जाँदा पनि 1947मा पहिली भाइसराय इन्डियामा भएको भाइसरायले तपाईँको पाकिस्तानमा गएर पाकिस्तानलाई 14 तारिकमा तपाईँको के त आजाद दियो। त्यस पछाडि 15 तारिकमा इन्डियालाई आजाद दियो र माउन्ट बेटनले। त्यस पछाडि के भयो त भन्दा जवाहरलाल के त कायदे अली मोहम्मद जिन्ना र जवाहरलाल नेहरू बिचको चाहिँ लिखित सम्झौताबाट यसरी चाहिँ फ्याक्सन भएर गइसकेपछि अब के भयो त भन्दा जुन एकीकरण गरेको थियो इस्ट इन्डिया कम्पनीले इन्डियालाई, पाकिस्तान, पूर्वी पाकिस्तान सबै, यसलाई पनि यिनीहरूले आफूले बचाउन नसकेर छुटेको अवस्था त्यो भएको हुँदा इन्डियालाई चाहिँ मतलब के त भन्दा पश्चिमाले आफ्नो नोकरको रूपमा चाहिँ मात्रै स्थापित गर्छ अथवा मान्यता दिन्छ। जबकि भिटो पावर उसलाई दिएको छैन र अहिले भिटोमा 5वटा राष्ट्र मात्रै छन् जो चाहिँ मतलब रसिया, चाइना, फ्रान्स, अमेरिका, ब्रिटेन, यति मात्रै छन्। यिनीहरूको भिटो पावर चल्छ। भिटो पावर युज गर्ने मान्छेको मात्रै, राष्ट्रको मात्रै तपाईँको के त भन्दा शक्ति अगाडि जान्छ। अब रह्यो कुरा इन्डियालाई जुन चाहिँ कति एग्रेसिभ हुन्छ भनेर पश्चिमाले जुन मोटामोटी रूपमा यसलाई उचालेका थिए, यो एग्रेसिभ भएर अमेरिकाको सबैभन्दा नजिकको ताबेदारको रूपमा चाहिँ मलाई इन्डिया आफू हुँ भन्ने हिसाब किताबको प्रस्तुति गरेको हुँदा अब इन्डिया मोटामोटी के देखियो त भन्दा चिकन नेकबाट यसलाई चाहिँ ठुलो गम्भीर घटना हुने अवस्था देखियो। अहिले आएर उसले जस्तो छरछिमेकीलाई जसरी उसले चिडियाको छ हो, हिजो चाहिँ मलाई आफ्ना खेताला पालेर पोसेर यहाँको इन्डस्ट्रीहरूलाई चाहिँ तहस नहस गराएर यहाँ बिक्री गर्न लगाएर आफ्ना खेतालाद्वारा अनि नेपालको अर्थतन्त्र सम्पूर्ण भद्रगोल बनाएर, नेपालको शिक्षा नीति भद्रगोल बनाएर, स्वास्थ्य नीति भद्रगोल बनाएर अब नेपाललाई लुलो बनाएर चाहिँ मतलब असफल राष्ट्र बनाएर लिने हिसाब किताबको जुन रणनीति उसले खेलेको थियो, अन्ततोगत्वा ऊ आफै आएर फस्यो। किन फस्यो भन्दा यो खेल अन्तर्राष्ट्रियले पनि हेरिसक्यो र धार्मिक दृष्टिकोणले, सामरिक रूप दृष्टिकोणले, अन्तर्राष्ट्रिय राजनीतिक दृष्टिकोणले अब इन्डिया अहिले आएर खोरमा परेको अवस्था छ। खोरमा कसरी भन्दा बेल्ट एन्ड रोड, बेल्ट भनेको अङ्ग्रेजीमा पेटी भनिन्छ हामी। अब पेटी लगाएपछि के त भन्दाखेरि शरीर बाँधियो। हिन्द महासागरको चाहिँ श्रीलङ्काको हर्बन बन्दरगाह, तपाईँको ग्वादर बन्दरगाह पाकिस्तान, साउथ चाइना सी, मलक्का स्टेज हुँदै चाहिँ मतलब जहाँबाट चाहिँ 40% 55% चाहिँ मतलब व्यापार हुन्छ, सामुद्रिक व्यापार अहिले त्यहीँबाट हुन्छ। अब त्यहाँबाट चाहिँ मतलब के त भन्दा यो सबै समुद्र चाहिँ अहिले चाइनाले आफ्नो कन्ट्रोलमा लिएको अवस्था छ। हिन्द महासागर, अरब महासागर र चाइना सी, प्रशान्त महासागरसँग छिर्ने। अब त्यसमा रोड छिराउने उसको बेल्ट एन्ड रोड हो, त्यसमा रोड छिराउने, त्यस अन्तर्गत नेपाललाई चाहिँ मलाई धेरै कुछ सहयोग गर्ने उसको नीति हो। अब त्यो नीति अन्तर्गत त्यसलाई काउन्टर दिनको लागि G7ले अस्ति प्रोग्राम गरे, हामीले चाहिँ 20औं गुणा बढी खर्च गरेर यसलाई चाहिँ रोक्नुपर्छ बेल्ट एन्ड रोडलाई भनेर भने, तर त्यो असफल भयो। त्यो सक्ने कुरो आएन। जब फ्रान्स बटारिएर गयो, किन फ्रान्सलाई पनडुब्बी बेच्न दिएन, अमेरिकाले आफैले बेचिदियो। त्यसले गर्दा अन्तर्राष्ट्रिय दृष्टिकोणले एउटा चाहिँ मतलब सुपर पावर अर्थात् भिटो पावर भएको संयुक्त राष्ट्रसङ्घमा भिटो पावर भएको राष्ट्र फ्रान्स अब त्यहाँबाट चाहिँ चिसिएको अवस्था छ अहिले। र उसले पनि के त भन्दाखेरि आफ्नो इक्विपमेन्टहरू तयार गर्ने अवस्था छ। त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भने प्रदीपजी, यो मुलुक म्यू बिगरको दाई भएर, यो मुलुकमा लुट खसुट भएर, यो मुलुक न्याय मरेर, यो मुलुकमा भागबन्डाको राजनीति गरेर, यो मुलुकमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका भागबन्डा अंशभाग गरेर यी दलका दलालहरूले विदेशीको हन्डी खाएर
नेपाली जनतालाई न्यायबाट चाहिँ वञ्चित गराएर जुन हिसाब किताबको चाहिँ व्यवहार गरिरहेका छन्, यो व्यवहारबाट अब मुलुक निकट नजिकै छ। अब यो यसरी अब चल्नेवाला छैन। यो कथित बाइबलीय संविधान सकिँदैछ। यिनीहरूले जसरी ल्याए, जस्तो संविधान लेख्ने बाबुराम भट्टराई त्यहाँबाट लेखेर बाहिर निस्केपछि यो संविधानको विरोध गर्ने उनी। अब संविधान कसका लागि त? अनि अध्यादेश आफू ल्याउने काम हुन्छ, अनि पार्टी फुटेपछि अध्यादेश फेरि फिर्ता लिने, यो कसका लागि हो त्यो संविधान? त्यसो गर्दा यी दलका लागि पनि होइन यो संविधान, जनताका लागि त हुँदै होइन। यो के त भन्दा इन्डो वेस्ट जसरी युरोपियन युनियन छिरो धर्मनिरपेक्ष भएर हो, त्यो अन्तर्राष्ट्रको लागि भएको हुँदा यो संविधान मृत प्राय छ र यो मुलुकमा परिवर्तन निकट छ। यो केही दिनमै यो परिवर्तन हुँदैछ र मुलुक वैदिक सनातन सहितको हिन्दू अधिराज्य हुँदैछ र तपाईँको के त भने यो मुलुक नेपाली जनताको अपनत्व हुने किताबको प्रजातन्त्र, अन्तर्घुलित प्रजातन्त्र, नेपाली जनताको अन्तर्घुलित प्रजातन्त्रमा रूपान्तरित हुँदैछ। माध्यम चाहिँ कुन माध्यम भन्ने आउँदा नि त परिवर्तनको कुरा होइन। परिवर्तन अब के त भन्दा यिनीहरूका माई बाफले नि यिनीहरूलाई चाहिँ ठाउँ दिएन। यिनीहरूका माई बाफ जो छन्, यिनीहरूलाई इन्डो वेस्टले जसरी हराएको थियो, सोनिया गान्धीले चाहिँ मलाई पठाएको थियो, आज गएर चाहिँ धार्मिक रूपले पनि यिनीहरू तल परे। अब यिनी गणतन्त्र भन्छन्, 9 दिनसम्म 9वटा चाहिँ पुरोहित ल्याएर चाहिँ के अरे तपाईँको नवरथा मनाउँछन्, टिको लाउँछन्। आज चाहिँ दसैँ कस कहाँ आयो? दसैँ आयो कहाँ? हाम्रा अमेरिकी राजदूत ऱ्यान्डी बेरीले आयो, हाङ यान्सीले आयो। राजाले त दसैँमा कसैलाई चाहिँ टिको लाउने आह्वानै गरेन, किन भन्दाखेरि कोरोना छ। त्यसो हुँदा म चाहिँ मतलब नआउनु भनेर तपाईँको सूचना नि जाहेर गरिएको थियो। अब त्यसैले गर्दा शेरबहादुर देउवाला आयो, खड्गप्रसाद ओलीलाई आयो, माधव नेपाललाई आयो। यो दसैँ नेपाली गरिब जनतालाई त आएन नि त। प्रपोजल छैन, राष्ट्रले केही दिएको छैन। अब यो अर्थमा के देखियो त भन्दा यो मुलुकको जुन वैदिक सनातनी छ, जस्तो कोरोना कहरमा ब्रिटेन, जर्मन, अमेरिकाले चाहिँ स्वस्ति वाचन गरेर ल यो कोरोना जाऊ है भनेर स्वस्ति वाचन वैदिक सनातनका पुरोहितलाई राखेर स्वस्ति वाचन जसरी गरेका थिए हिजो, त्यस्तै हिसाब किताबको यो दसैँ नवरत्नलाई चाहिँ उपभोग चाहिँ मतलब के त अन्तर्राष्ट्रियकरण गर्ने हिसाब किताबबाट काम भयो। त्यसैले के देखियो भन्दा यो मुलुक अटोमेटिकल्ली विदेशी नीतिको आधारबाट वैदेशिक यिनीहरूसित विदेशी नीति नै भएन, किन असंलग्न परराष्ट्र नीति यिनीहरूले चाहिँ संविधानमा उल्लेख गरेका छन्, तर क्वाडमा समाहित छन्। परमादेशको सरकार छ जो चाहिँ मतलब के त जनतासँग कुनै सम्बन्धै छैन। भागभण्डाको राजनीति छ, न्यायाधीशलाई चाहिँ मतलब के त भन्दा मन्त्री दिनुपर्ने, ऊ त संवैधानिक अङ्गका प्रमुख दिनुपर्ने, अनि जनतासँग सरकार हुने चाहिँ सरकारै भएन। त्यसैले गर्दा हुँदै यो सरकारबाट काम हुँदैन। परिवर्तन कसरी हुँदैछ त भन्दा यिनीहरूका माइबापबाट नै, यिनीहरूले जसले गुरु मानेका थिए, जोबाट यो स्थापित थियो, उनीहरूले नै आफै अटोमेटिकल्ली यिनीहरूलाई रूपान्तरित गर्दैछन् र यो मुलुक चेन्ज हुँदैछ। हामी संसारमा 8 अरब नागरिकहरू छौँ। संसारका 8 अरब नागरिकहरू कुनै न कुनै आस्थामा आबद्ध छन्। जस्तो गड नभनेसम्म र जिजस क्राइस्ट नभनेसम्म नहुने पश्चिमा शक्ति छ जसले जेरुसलमलाई मान्छ, अर्थात् भ्याटिकन सिटीलाई मान्छ। त्यो संसारका 8 अरब मध्येमा 1.5 अरब जनताको आवाज हो त्यो। त्यस्तै 2 अरब चुनचानको चाहिँ इस्लामिक मक्का मदिनालाई मान्छ, जसले चाहिँ मलाई आस्थाको केन्द्रबिन्दु, त्यहाँ ऊ नगइ सक्दैन। त्यस्तै प्राचीन सभ्यताको धरोहर मानिने हिमवत खण्डको मा अवस्थित अथवा यहाँ बसोबास गर्ने ऋषिमुनिहरूको गोत्रबाट प्रभावित प्राचीन सभ्यताका अनुयायीहरू हिन्दूहरू 1.25 अरब छौँ, जो चाहिँ मतलब के त भन्दा तिनीहरूको पनि एउटा भ्याटिकन सिटीको आवश्यकता महसुस भयो। त्यो कसलाई भन्दा 1.25 अरब हिन्दूहरूको लागि तपाईँको क्रिस्चियनहरूले भ्याटिकन सिटी मान्नुपर्ने, अनिवार्य रूपमा नोटमा गड लेख्नै पर्ने, तपाईँको त्यस्तै इस्लामिकहरूले चाहिँ मक्का मदिना हज गर्न जानै पर्ने र मक्का मदिना एउटा सुरक्षित स्थल स्थापित गर्नै पर्ने भएबाट अब हिन्दूहरूको चाहिँ मतलब हिमवत खण्डमा बसोबास गर्ने हिन्दूहरूको
पनि त एउटा चाहियो नि। यिनीहरूमा आस्थामा आबद्ध भएका व्यक्तिहरूलाई पनि त एउटा भ्याटिकन जस्तै चाहियो नि भन्ने हिसाब किताबबाट हिन्दूहरूको शङ्कराचार्यहरूले एउटा चाहिँ छलफल उठाए। त्यो छलफलबाट अब विश्वमा हिन्दूहरूको सम्राटको रूपमा जाने हिमवत खण्डमा राजशाही चलाएर बसेका जे भए पनि निलम्बनमा परेका, हिजो निलम्बनमा परेका राजा ज्ञानेन्द्रलाई चाहिँ ल्याएर हामीले हिन्दू सम्राट घोषणा गरौँ भनेर शङ्कराचार्यहरूको मिटिङबाट यो आवाज आएपछि हाम्रो श्रीपाद महाराज सरकारलाई हरिद्वारमा बोलाएर जति पनि शङ्कराचार्यहरूले हिन्दू सम्राट भनेर सम्राटको उपाधि दिए। जो चाहिँ विश्वको नागरिकहरूको आस्थामा आबद्ध भएका नागरिकहरूले तिनीहरूलाई चाहिँ मतलब के त भन्दा स्थापना गर्ने हिसाब किताबको जुन धारणा राखेका थिए त्यही हिसाब किताबको 1.25 अरब हिन्दूहरूले पनि हिन्दूपतिको रूपमा राजा महेन्द्रलाई राजा ज्ञानेन्द्रलाई स्थापित गराउने घोषणा गरे। अब त्यस पछाडि अब के आयो त चुरो कुरो भने शङ्कराचार्यहरूमा शक्तिशाली र अहिले जगन्नाथपुरीका गोवर्धन मठका तपाईको पीठाधीश्वर निश्चलानन्द सरस्वती महाराज भनिन्छ, जो उहाँ यहाँ नेपालमा आएर पहिलो एकपटक भलाकुसारी गर्नुभएको छ। त्यस पछाडि गएर चाहिँ राजा चाहिँ मलाई के त भन्दा ज्ञानेन्द्रलाई लगेर गोवर्धन मठमा अन्त कोही जाँदा त्यो भित्र प्रवेश गर्न पाइँदैन। त्यहाँको राष्ट्रपतिले पनि पाउँदैन इन्डियाको, त्यहाँको प्रधानमन्त्रीले पनि पाउँदैन, तर मात्र एकजना राजा ज्ञानेन्द्रले मात्रै पाउँछन्। नेपालको हिन्दूपति राजाले मात्रै गोवर्धन मठपुरीको ढोका खोलेर स्वस्ति वाचन गर्न पाउँछन्। त्यसैले गर्दा आउँदै आज हेर्नुहोस् कोरोनाको कहर दुनियाँ दिवाना हुँदा अमेरिकाको राष्ट्रपति जो बाइडेन, ब्रिटेनको, जर्मनकोले स्वस्ति वाचन गरेर वेद ध्वनिबाट स्वस्ति वाचन गरेर चाहिँ यो कोरोना समाप्त होस् भनेर स्वस्ति वाचन गराइयो भने यो हाम्रो प्राचीन धर्म जुन वैदिक सनातन छ त्यसको भ्याटिकन सिटी कहाँ राख्ने भन्ने अठोट भएपछि हिन्दू सम्राट राजा ज्ञानेन्द्रलाई चाहिँ घोषणा गरियो। त्यस पछाडि जयेन्द्र सरस्वती जो गोवर्धन मठपुरीका चाहिँ पीठाधीश हुनुहुन्छ, निश्चलानन्द सरस्वतीजी 6 गतेका दिन भैरव आउँदै हुनुहुन्छ।